नमस्ते एन्ड वेलकम ब्याक टु एनी भिडियो. स्वागत छ तपाईँलाई हाम्रो नयाँ भिडियोमा. म दिपेश भट्ट. आज हामी पोखरा विश्वविद्यालय सम्बन्धी कि नयाँ नोटिसहरू लिएर आएको छौँ. हाम्रो पोखरा युनिभर्सिटीले चाहिँ फर्स्ट अवार्ड लिस्ट चाहिँ प्रकाशित गरिसकेको छ है, जुन चाहिँ हाम्रो दुई दिन पहिला आएको थियो र म आज चाहिँ दुई दिनपछि भिडियो यो भिडियो बनाउन गइरहेको छु. किनभने अहिले चाहिँ अवार्ड लिस्टको लागि चाहिँ पत्र वितरणको समय पनि थप गरिएको बारेमा चाहिँ एउटा नोटिस आएको थियो. त्यसको बारेमा चाहिँ आज समेटेर चाहिँ हामी गर्नेछौँ है. त्योभन्दा पहिले चाहिँ धेरै स्टुडेन्टहरूको चाहिँ एउटा प्रब्लम छ, एउटा क्वेसन छ. के भनेपछि म चाहिँ अदर पब्लिक सेक्टरबाट होइन, अदर सेक्टरबाट हो. अदर पब्लिक सेक्टरवालाको चाहिँ धेरै नै पहिला उनीहरूले चाहिँ प्रायोरिटी फर्म पनि भरिसक्यो र आज अवार्ड लिस्टमा चाहिँ अदरको सरी पब्लिकको मात्र छ. अदर्सहरूको चाहिँ कहिले आउँछ छ है, किनभने चाहिँ पब्लिकहरूले चाहिँ अब 55-53 चाहिँ पाएको छ भनेपछि जुन हाम्रो अदर्सहरूले हुन्छ तिनीहरूले चाहिँ 120-125 पनि लिएको हुन्छ, तिनीहरूले चाहिँ पाउँछ कि पाउँदैन भन्ने चाहिँ क्वेसनहरू छ है. त्योभन्दा पहिले चाहिँ मैले पुरानो भिडियो तपाईँले हेर्नुभएको थियो भने त्यसमा चाहिँ मैले क्लियर गरेको थिएँ र फेरि आज हामी अरू फेरि क्लियर गर्छौँ. हाम्रो जुन यो पोखरा विश्वविद्यालयको मेरिट लिस्टको नोटिस आएको थियो जुन यसरी आएको थियो है, इन्जिनियरिङ क इन्जिनियरिङ ख गरेर यो पब्लिक अनि अदर्स दुइटैको फरक फरक गरेर चाहिँ आएको थियो. यसमा जुन हामीले नोटिस हेरेका थियौँ, यो नोटिसमा मैले पहिले नै भनिसकेका थिएँ जुन नोटिस चाहिँ हाम्रो आएको छ भने चाहिँ यहाँ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ. यति 28 गतेका दिन यो मेरिट लिस्ट आएको थियो है. यसमा के भनेको थियो भनेपछि मेरिट लिस्टमा समावेश भएका 6-10 सरकारी वा सामुदायिक मिन्स यो पब्लिक स्कुलमा अध्ययन गरी पास भएको यो पब्लिक भएको है स्कुल टाइप पब्लिक भएको उम्मेदवारहरूले मात्र तपसिल बमोजिम हुने गरी 28 गतेदेखि 3 गतेसम्म है कार्यालय समयसम्म आफूले अध्ययन गरेको शैक्षिक संस्था यस्तो यस्तो भनेको छ. मिन्स यो के भनेको त यिनीहरूले अनुसूचित चार फर्म भर्नुपर्नेछ 28-3 गतेसम्म मात्र. कसले त जसले चाहिँ पब्लिक स्कुलवाला हो, पब्लिकवाला हो स्कुल सेक्टर. अब प्राइभेटवालाले अदर्सवालाले चाहिँ कहिले भर्ने त भनेर चाहिँ अनुसूची भनेको चाहिँ यो प्रायोरिटी लिस्ट है, प्रायोरिटी फर्म है. अब अनुसूची को लागि चाहिँ त्यो भर्नको लागि अहिले प्राइभेटहरूलाई चाहिँ के पनि यहाँ भनेको छैन. अनि के भनेको छ त भनेपछि यसरी छात्रवृत्ति थर्ड स्कलरसिप अवार्डेड लिस्टसम्म प्रदान गरिसक्दा पनि भने चाहिँ अब एउटा फर्स्ट अवार्डेड लिस्ट आज आएको छ, त्यसपछि 3 आउँछ है, थर्ड अवार्डेड लिस्टसम्म आउँछ, त्यसपछि पनि कुनै कोटाहरू खाली रह्यो है, कुनै सिटहरू खाली रह्यो. धेरैले टियु एफिलिएटेड कलेजहरूमा पढ्यो, धेरैले पहिला नै भर्ना गरिसकेको थियो, धेरैले पढ्ने रुचाएन भने चाहिँ कसैले चाहिँ अर्को ठाउँमा भर्ना गरेर चाहिँ त्यहाँ पढ्न सकेन या पेइङमै भर्ना गरिदियो या पढेन है, तिनीहरूले चाहिँ त्यो 3 दिनको समयमा चाहिँ प्रायोरिटी फर्म भर्न सक्ने. जस्तै अब समथिङ 415 कोटाहरू जस्तै इन्जिनियरिङको थियो भनेपछि त्यसमा तपाईँहरूको नाम निस्केन, तपाईँहरू चाहिँ प्राइभेटवाला हो, तपाईँ पब्लिकवाला होइन, तपाईँको नाम निस्केन भनेपछि तपाईँको लागि फेरि यदि कसैले पढ्न रुचाएन, पढेन पोखरा युनिभर्सिटीमा भने चाहिँ जस्तै 25 सिट खाली रहेको छ भने चाहिँ 25 सिटको लागि तपाईँले 3 दिन म्याथ थप्छ. त्योमा तपाईँले राम्रो मार्क्स छ भने चाहिँ त्यसमा तपाईँले आफ्नो प्रायोरिटी फर्म भर्नुपर्ने हुन्छ र तपाईँको चाहिँ त्यसपछि अन्तिम आएर के गर्ने त फोर्थ स्कलरसिप अवार्डेड लिस्ट प्रकाशन गरिने व्यवहार जानकारी गराइन्छ भनेर चाहिँ यो हाम्रो पहिले नै एउटा यो नोटिस आएको थियो. मैले पुरानो भिडियोमा पनि यसलाई कभर गरेको थिएँ. फेरि अब मेरिट लिस्टमा जुन पब्लिक सेक्टरहरूको थियो तिनीहरूले चाहिँ जो जसले चाहिँ अनुसूचित 4 फर्म भरेको थियो मेरो भिडियो हेरेर, त्यसपछि तिनीहरूले चाहिँ के गर्नुपर्ने हुन्छ भने चाहिँ पोखरा विश्वविद्यालयमा आएर स्कलरसिप पोर्टलमा गएर अब यहाँ के आएको छ भने चाहिँ पोखरा विश्वविद्यालय स्नातक छात्रवृत्ति अवार्डेड लिस्ट कलेज एन्ड प्रोग्राम सिलेक्सन प्रकाशन सम्बन्धी सूचना भनेको छ. मैले चाहिँ यसमा क्लिक गर्छु भनेपछि यसरी यसमा क्लिक गरेँ भनेपछि चाहिँ यसमा भित्र एउटा हाम्रो धेरै नै लिङ्कहरू खुल्छन् जसमा scholarship.pu.edu.np छ है. यो लिङ्कमा मैले क्लिक गरेँ भनेपछि यहाँ एउटा नोटिस आउँछ. सबभन्दा पहिला चाहिँ अब यो तपाईँले नोटिसमा क्लिक गर्नुहुन्छ भनेपछि तपाईँ यहाँ पुग्नुहुन्छ है. नोटिस चाहिँ तपाईँको यस्तो आएको छ, कुन नोटिस आएको छ भने चाहिँ अवार्ड लिस्टको लागि जुन तपाईँको पत्र पहिला चाहिँ के भनेको छ, यति मितिदेखि यति यतिसम्म लिएको विज्ञान तथा प्रविधि संकाय क, विज्ञान तथा प्रविधि ख है, व्यवस्थापन संकाय तथा मानवी क ख ग एन तिनटै भनेको, तिनटैको मेरिट लिस्ट कहिले आएको थियो, 81-5-28 गते आएको थियो है. 81-5-28 गते 81-6-3 गतेसम्म के भनेको थियो त, 28 गतेदेखि 3 गतेसम्म के भनेको थियो, अनुसूची 4 अर्थात् प्रायोरिटी फर्म भर्ने है. त्यसपछि अब 3 शैक्षिक संस्था, यो चाहिँ तपाईँले थाहा नै छ, 3 कलेज चुज गरेर 3-3 प्रोग्रामहरू चुज गर्ने, यति यो नियम बमोजिम स्कलरसिप अवार्डेड लिस्ट प्रकाशित गरिएको छ भनेर चाहिँ यहाँ भनेको छ. यत्तिकै नोटिस आएको छ. फेरि अरू तल चाहिँ के छ नोटिस भनेपछि यति गते यतिसम्म चाहिँ उम्मेदवारहरूलाई भने चाहिँ अब क ख ग जुन यो व्यवस्थापन संकाय र मानविकी तथा सामाजिक शास्त्र छ, यिनीहरूलाई चाहिँ मिति 6-14 गतेदेखि
यही महिनाको 14 गतिदेखि 15 गतिसम्म मिन्स 14 देखि 15 गति दुई दिनको अवधिमा चाहिँ स्कलरसिप लेटर हुन्छ त्यो चाहिँ दिइनेछ जुन कलेजमै दिन बोलाउँछ यही कलेजमै बोलाएको चाहिँ निकालेको छ भने चाहिँ कहिले छ 15 गतिसम्म र विज्ञान तथा प्रविधि क र ख दुईटैले चाहिँ 15 गतिदेखि 16 गतिसम्म कार्यालय समयमा छात्रवृत्ति प्राप्त गरेको यो गरिनेछ भने चाहिँ हाम्रो यहाँ निकालेको थियो यो नोटिस निकालेर राखेको थियो है अब नोटिस यत्तिकै थियो फेरि अवार्ड लिस्ट चाहिँ हामी एकछिनमा हेर्छौँ है तपाईँले कसरी हेर्ने भने सबैको चाहिँ अवार्ड लिस्ट आएको छ बिबिए बिएड सिभिल सफ्टवेयर आइटी यो सिभिल इन्जिनियरिङ फर डिप्लोमा होल्डर जे जे पनि सबै आइसकेको छ है त्योभन्दा पहिले चाहिँ हामी के हेर्छौँ त भनेपछि स्कलरसिपमा गएर फेरि हाम्रो एउटा अर्को नोटिस निकालेको छ है आज पोखरा विश्वविद्यालय स्नातक तह छात्रवृत्ति छनौट परीक्षाको अवार्ड लिस्टको पत्र वितरणको समय थप गरिएको सम्बन्धी सूचना जुन अघि 15 गतिसम्म भनेको थियो यो फर्स्ट लिङ्कमा क्लिक गर्नुहुन्छ भनेपछि यहाँ के भन्छ त यो फर्स्ट नोटिसमा हामी क्लिक गर्छौँ अब यो नोटिस चाहिँ धेरै नै इम्पोर्टेन्ट नोटिस है यसमा गएर हामी हेर्छौँ भनेपछि यति यति गति लिएको इक्जाम भनेको छ त्यही कुरा हो है फेरि अब जसको चाहिँ यो स्कलरसिप अवार्ड रिलिजपछि चाहिँ जुन स्कलरसिप लेटर दिनको लागि चाहिँ कलेजमा बोलाउँछ त्यसको लागि चाहिँ मानविकी व्यवस्थापनवालाहरूलाई चाहिँ साउन 14 र साउन 15 गतिको दिन चाहिँ स्कलरसिप लेटर लग्न भनेको थियो र विज्ञान प्रविधि क र खवालालाई चाहिँ साउन 15 र साउन 16 गते चाहिँ स्कलरसिप लेटर लग्न भनेको थियो फेरि अहिले चाहिँ धेरै नै वर्षाको कारण बाढी पहिरो आउने भएको कारणले जुन असहज भयो रे फेरि कठिनाइमा आवतजावतमा कठिनाइ भएको कारणले कार्तिक 6 गतेसम्म चाहिँ म्याथ थपिदिएको छ है जुन एक दिनको म्याथ थियो त्यसलाई चाहिँ बढाएर कार्तिक 6 गतेसम्म म्याथ थपेर राखिदिएको छ अब अवार्ड लिस्टको कुरा गर्ने हो भनेपछि अब चाहिँ हामी अवार्ड लिस्टमा जान्छौँ अब अवार्ड लिस्टको चाहिँ हामीले नोटिस एकछिन पहिले हेरिसकेका थियौँ जुन यहाँ हाम्रो नोटिस रहेको थियो है त्यसपछि चाहिँ हामीले अब के हेर्छौँ त भनेपछि यहाँ सिभिल अवार्ड लिस्ट है अब तपाईँ कसरी त आफ्नो हेर्न सक्नुहुन्छ तपाईँले कुन भर्नुभएको थियो त है ल अब तपाईँले अनुसूचित फर्ममा तपाईँको पब्लिक सेक्टरबाट तपाईँले भर्नुभएको थियो फर्स्ट कलेज जस्तै कुनै तिनवटा कलेज लिनुभएको थियो र तिनवटा अलग अलग प्रोग्राम अथवा सेम प्रोग्राम चुज गर्नुभएको थियो भनेपछि तपाईँको फर्स्ट प्रोग्राम कुन थियो पहिला त्यो हेर्नु होला सिभिल हेर्नु होला है जस्तै मेरो चाहिँ सिभिल थियो भनेपछि मैले के हेर्छु त सिभिल हेर्छु अब सिभिलमा हेर्नु त यहाँ कसरी आएको छ भनेपछि यहाँ हेर्नु ल यसरी चाहिँ हाम्रो निकालेको छ यता चाहिँ के देखाउँछ यता ऱ्याङ्क हो है यो फर्स्ट ऱ्याङ्क हो यो रोल नम्बरहरू देखाउँछ फर्स्ट ऱ्याङ्क सेकेन्ड थर्ड गरेर यसरी देखाइरहेको छ अब यो मान्छेले पाएको छ मेलबाट डिस्ट्रिक्टबाट हेर्नुहोस् मार्क्स हेर्नुहोस् कोटाहरू हेर्नुहोस् कोटा यहाँ चाहिँ ओपन कोटा नै हुन्छ नि किनभने चाहिँ बढी मार्क्स चाहिँ फर्स्टमा पाउँछ अब यिनीहरू कलेज चाहिँ यिनीहरू कुन कुन कलेजमा पाएको छ भने जस्तै मेरो नाम मानौँ म चाहिँ यो है मानौँ म चाहिँ यो हो भनेपछि मैले चाहिँ मेल कोटाबाट पाल्पाबाट 103 मार्क्समा ओपन कोटा हो भनेपछि नेपाल कलेज अफ इन्फर्मेसन एन्ड टेक्नोलोजीमा चाहिँ मैले पाएको छु यो भनेर चाहिँ देखाउँछ है अब एकछिन तल तल गएर हिँड्ने हो भनेपछि तल तल अनि सिभिलको चाहिँ लास्ट कसले पाएको छ भने चाहिँ हो यहाँ हेर्नु त 53 पनि पाएको छ तर यो चाहिँ मेलले पाएको छ कसरी पायो त 53 मेलले भने चाहिँ सेड्युल कोटा थियो है सेड्युल कोटा थियो 53 राप्ती इन्जिनियरिङ कलेज राखेको रहेछ त्यसरी चाहिँ यसले पायो है फेरि अब फिमेलले पनि पाएको छ 53 फिमेलको चाहिँ ओपन कोटाबाट चाहिँ फिमेलले चाहिँ पाउँछ है तपाईँको मेल हुनुहुन्छ 55 छ र फिमेल छ 53 छ र दुइटैको ओपन कोटा छ भने चाहिँ फिमेलले चाहिँ प्रायोरिटी पाउँछ है सेम मार्क्स त कुरै नगरौँ सेम भन्दा पनि तपाईँको भन्दा लगभग 6-7 मार्क्स फिमेलको चाहिँ कम छ भने पनि फिमेलले पाउँछ है फिमेलले चाहिँ यसरी पाउँछ धेरै सजिलो छ केटाहरूभन्दा चाहिँ अब यहाँ कम्प्युटर अवार्डको फेरि कम्प्युटरको चाहिँ अवार्ड लिस्ट होइन तपाईँले स्कल यो सिभिल पहिला कम्प्युटर सिलेक्ट गर्नुभएको थियो त्यसपछि सिभिल थियो त्यसपछि तपाईँको चाहिँ यो आर्किटेक्ट थियो भने चाहिँ तपाईँले पहिला कम्प्युटर हेर्नु होला अब जस्तै मैले कम्प्युटरको यहाँ हेरेँ ल हेर्नु त अब यसको चाहिँ 126 मार्क्सकोले चाहिँ कम्प्युटरमा पाएको रहेछ फेरि हामी लास्ट हेर्छौँ भने यसको पनि हेर्नु 53 मार्क्समा पाएको रहेछ मेलले पाएको रहेछ 53 मार्क्समा तर मधेसी कोटाबाट पाएको रहेछ ओपन कोटाबाट पाएको रहेछ 54 मार्क्समा कसले त फिमेलले पाएको रहेछ है फेरि फिमेलले चाहिँ 53 मार्क्समा पनि पाएको रहेछ भने चाहिँ यसरी तपाईँले हेर्न सक्नुहुन्छ फेरि होइन तपाईँको फर्स्ट प्रायोरिटी सिभिल थियो त्योपछि कम्प्युटर थियो त्योपछि आर्किटेक्ट तपाईँको थर्ड प्रायोरिटी थियो तर तपाईँको यो दुइटैमा आउँछ किन तर आर्किटेक्चरमा कम मान्छे थियो भने चाहिँ तपाईँले आर्किटेक्चरमा हेर्नु होला आर्किटेक्चर पनि तपाईँले राख्नुभएको थियो भनेपछि ल हेर्नु त आर्किटेक्चरमा धेरै कम छन् जसमा चाहिँ 54 ओपन कोटाबाट मौसम धिमाल अब केटा हो केटी थाहा भएन जस्तै रोहित राई हेर्नु त रोहित राईले ओपन कोटाबाट 54 आर्किटेक्चर स्कलरसिप पाएको छ अन्त 54 आर्किटेक्चर पाएको छ जसको चाहिँ हाइएस्ट मार्क्स भनेको 78 छ यसमा चाहिँ सबै ओपन कोटा नै छ एउटा चाहिँ स्टाफ टिचर स्टाफ कोटा छ है स्टाफ कोटाले चाहिँ पाएको छ कस्मस कलेजहरूमा राम्रो राम्रो कलेजहरू केटाहरूले पनि यो यसमा चाहिँ फिमेल चाहिँ दुइटा मात्र छ किनभने चाहिँ फिमेलको चाहिँ पाउने चान्स बढी हुन्छ 54 पनि
कोट 54 ओपन कोटाबाट पनि पाएको छ है मेलले. अनि यसरी आर्किटेक्चरमा चाहिँ अलिकति पाउन सजिलो हुँदो रहेछ भने चाहिँ तपाईँको तिनवटा प्रायोरिटी राख्नुभएको थियो. थर्ड नम्बरमा आर्किटेक्चर थियो भने चाहिँ तपाईँको आर्किटेक्चर पनि आउन सकिया होला है, आउनसक्छ. त्यसरी हेर्नु होला. फेरि हामी यस्तै हेर्छौँ भने फेरि बिबिएको अवार्ड लिस्टहरू हेर्छौँ हामी. र बिबिएको पनि अवार्ड लिस्टहरू हेर्छौँ भनेपछि ल हेर्नु त 114 सुरु छ है. फेरि हामी अलि तल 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 गएर हेर्छौँ भनेपछि यो चाहिँ कहाँसम्म छ त, लास्ट मार्क्स कोलेजसम्म पाएको रहेछ त भनेर चाहिँ हेर्छौँ भनेपछि यसमा चाहिँ छ हाम्रो 53 मार्क्स चाहिँ पाएको छ है. मिन्स यहाँबाट के बुझिन्छ भनेपछि यदि तपाईँको 50 बढी मार्क्स छ र तपाईँ मेलभन्दा पनि फिमेल हुनुहुन्छ भनेपछि 53-54 यसरी हुनुहुन्छ भने तपाईँको चाहिँ अवार्डले लिस्टमा आउन सक्ने चान्सेस धेरै नै हुँदो रहेछ. त्यसको लागि तपाईँले कलेज अनि प्रोग्राम चाहिँ चुज गर्न जान्नु पऱ्यो है. यही थियो है. अब फेरि अरू पनि दिएको छ, सबै दिएको छ. यसको लागि तपाईँले आफैले आएर हेर्न सक्नुहुन्छ. मैले धेरै धेरै भिडियो ल्यान्डी बनाएन. सो यतिकै कुरा थियो है. फेरि मैले चाहिँ कुरा गरेको थिएँ डिप्लोमा होल्डरहरूको लागि, जुन सिभिल इन्जिनियरिङ फर डिप्लोमा होल्डर अवार्डेड लिस्ट छ, जुन तपाईँ डिप्लोमा गर्नुभएको छ भने जुन 5 सिट थियो यसको लागि पनि आएको छ. सबै नेपाल इन्जिनियरिङ कलेजमै हुन्छ, जसको चाहिँ मैले सुनेअनुसार है, मैले सुने नाइट क्लासेसहरू हुन्छ है. साँझतिर चाहिँ साँझबाट चाहिँ क्लासहरू स्टार्ट हुन्छ डिप्लोमाहरूको लागि. दिनमा काम राति पढाइ गर्ने भएको कारणले चाहिँ त्यसपछि सबै चाहिँ नेपाल इन्जिनियरिङ कलेजमा राखिदिएको छ. अब यसमा हेर्नु त मेलले पाएको छ 105, डिप्लोमा पढेको रहेछ 105 लिएको छ. त्यस्तै मेलले बझाङबाट यति रिमोट कोटाबाट पाएको छ. त्यसपछि अब यो मेल पनि 62 रिमोट कोटा नभएको भए सायद पाउँथेन होला है, किनभने चाहिँ यो फिमेल चाहिँ त्यसपछि चाहिँ फिमेलले पाएको छ. फिमेलले 57, फिमेलले 56 पनि पाएको छ, र मेलले पाएको छ 54 त्यो पनि कोटा लाएर है, सेड्युल कोटा. यदि सेड्युल कोटा हुन्थेन भने यो मेलले पनि पाउँथेन है. यसै गरी चाहिँ हाम्रो यसरी नै तपाईँले हेर्न सक्नुहुन्छ आफ्नो अवार्ड लिस्ट. यो सम्बन्धी चाहिँ थप कुनै अन्य यसमा चाहिँ नोटिसहरू आउँछ भने त्यसको पनि हामी भिडियो बनाउनेछौँ. र आजको लागि चाहिँ तपाईँले भिडियो कस्तो लाग्यो, कुनै डाउट भयो छ भने चाहिँ तपाईँले कमेन्ट बक्समा सोध्न सक्नुहुन्छ. फेरि तपाईँले यत्रो भिडियो हेरेर पनि अलिकति कन्फ्युज लागेको छ भनेपछि एकचोटि म चाहिँ सबै कुरा एकैछिन क्लियर गरिदिन्छु है. सबभन्दा पहिले चाहिँ तपाईँको पास हुनुभएको थियो भनेपछि मेरिट लिस्टमा नाम आएको होला. मेरिट लिस्टमा नाम आएको आएपछि चाहिँ तपाईँले पब्लिक सेक्टरहरूको सबैको है, साइन्स एन्ड टेक्नोलोजी, बिबिए, बिए, बिएचएम, जे जे पनि छ सबैको चाहिँ तपाईँले प्रायोरिटी फर्म भर्नुपर्ने थियो है. प्रायोरिटी फर्म भरेर तपाईँको चाहिँ हिजो अस्ति नै आएको अवार्डेड लिस्टमा, फर्स्ट अवार्ड लिस्टमा तपाईँको नाम आएको हुनसक्छ. यदि नाम आएको छैन भनेपछि तपाईँको भन्दा 1-2 मार्क्स बढीवालाले मार्क्स स्कलरसिपमा पाएको छ भनेपछि सेकेन्ड थर्ड अवार्डेड लिस्ट आउने बेलासम्म पनि तपाईँको पनि आउने चान्सेस उत्तिकै हुन्छ है. तपाईँभन्दा 1-2 मार्क्स मात्र बढीले पाएको छ तर तपाईँले पाउनु भएको छैन भनेपछि ढुक्क हुनुहोस्, तपाईँ सेकेन्ड या थर्ड अवार्ड लिस्टसम्म चाहिँ तपाईँ स्कलरसिप पाउनुहुन्छ है. फेरि तपाईँभन्दा 1-2 मार्क्स बढीको फिमेलले पनि पाएको छ, तपाईँ फिमेल हुनुहुन्छ भनेपछि तपाईँ झनै ढुक्क हुनुहोस्, फिमेलको चाहिँ अलिकति झनै सजिलो छ. फेरि अब 14 र 15 गते गरेर 14 गतेदेखि 16 गतेसम्म चाहिँ स्कलरसिप लेटर चाहिँ बाँड्ने र आफ्नो आफ्नो ठाउँमा एडमिसन गर्ने चाहिँ नोटिस ल्याएको थियो यो हाम्रो पोखरा युनिभर्सिटीले. फेरि के गरिदियो त, मौसम परिवर्तनका कारणले चाहिँ अलिकति कठिनाइ भएको कारणले चाहिँ के गरिदियो, कार्तिक 6 गतेसम्म चाहिँ यसको चाहिँ म्याद एक्सटेन्ड गरिदियो है. फेरि तपाईँले कार्तिक 6 गतेसम्मभित्र चाहिँ जहिले पनि तपाईँ पोखरा विश्वविद्यालयमै गएर तपाईँले स्कलरसिप लेटर ल्याउनु पर्ने हुन्छ. फेरि तपाईँले एडमिसन गर्नको लागि एबल हुनुहुन्छ है. फेरि तपाईँले एडमिसन गर्ने अब जुन जुन कोटाहरू बचेको छ, फेरि जस्तै मेरो 54 आएको थियो, मेरो साथीको 55 पाएको छ, तर मेरो साथीले भरेन भने चाहिँ मलाई त्यसको ठाउँमा चाहिँ 54 चाहिँ स्कलरसिप पाउँछ है मैले. त्यस्तो हुन्छ. फेरि सेकेन्ड गरेर थर्ड गरेसम्म आउँछ. थर्ड अवार्ड लिस्ट अवार्डेड लिस्टमा पनि तपाईँले जस्तै धेरै सिट बाँकी रह्यो भनेपछि फेरि पालो आउँछ प्राइभेटवालाहरूको है. त्यो सबभन्दा बढी घाटा भनेको चाहिँ प्राइभेटवालाहरूलाई भयो. त्यसपछि प्राइभेटवालाको पालो आउँछ, प्राइभेटवालाले पनि फेरि त्यस्तै गरेर अनुसूची फर्म भर्ने, प्रायोरिटी लिस्ट भर्ने. त्यसपछि प्रायोरिटीवाला तिनीहरूको पनि त्यस्तै हुन्छ. जब प्रायोरिटी फर्म भरिन्छ प्राइभेटवालाहरूको, तब तिनीहरूको फेरि एउटा फोर्थ अवार्ड लिस्ट भनेर आउँछ, लास्ट अवार्ड लिस्ट आउँछ. त्यसमा जसको नाम हुन्छ तिनीहरू सबैले स्कलरसिप पाउँछ, बाँकीले चाहिँ पाउँदैन. त्यो चाहिँ फाइनल अवार्डेड लिस्ट हुन्छ है. सो आजको लागि चाहिँ यति नै. तपाईँलाई भिडियो कस्तो लाग्यो, भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब नबिर्सनु होला. थ्याङ्क्स फर वाचिङ एन्ड टेक केयर.